तर दोस्रो सम्भावना चाहिँ के हो त भन्दाखेरि त्यो हुन सकेन भने दोस्रो सम्भावना उहाँले के संसद विघटन गर्नुहुन्छ कि चाहिँ राष्ट्रपतिलाई मन्त्री परिषदको केही अधिकार। प्रधानमन्त्री केपी शर्मा ओलीले मानिलिउँ उहाँले अध्यक्ष पदबाट म राजीनामा दिन्न, म प्रधानमन्त्री पदबाट पनि राजीनामा दिन्न, तपाईहरूले जे गर्न सक्नुहुन्छ ल गर्नुहोस् भनेर अन्य नेताहरूलाई भन्नुभयो भने त्यति बेला अन्य नेता भनौँ न सचिवालय स्थायी कमिटीका तर्फबाट उहाँलाई फिर्ता बोलाउने त्यो निर्णय हुन सक्ने सम्भावना छ कि छैन? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद धरापमा परेको छ। आफ्नै पार्टीका शीर्ष नेताहरूले स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा मागिसकेपछि उहाँको पद धरापमा परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा अगाडि यी र यस्तै सङ्कटहरू आउँदाका बखत विभिन्न कार्डहरू फाल्नुभयो। त्यति बेला ती कार्डहरूले केही समयका लागि काम पनि गरे। जस्तो एकताका प्रधानमन्त्री केपी शर्मा ओलीको पद त्यसै गरी धरापमा परेका बखत उहाँले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षको पद दिनुभयो भनौँ, या कार्यकारी अध्यक्ष तपाईँ हो भनेर भनिदिनु भयो। त्यो कार्डले केही समय काम गर्यो, प्रचण्ड केही समय खुसी नै हुनुभयो र प्रधानमन्त्री ओलीको राजीनामाको बाटोतर्फ उहाँ लाग्नु भएन। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश दल विभाजन सम्बन्धी एउटा अध्यादेश ल्याउनु भएको थियो। त्यो अध्यादेश ल्याइसकेपछि फेरि उहाँको पद धरापमा पर्यो। त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश फिर्ता लिने निर्णय गर्नुभयो र सँगसँगै त्यो चुलिएको नेकपाभित्रको विवादलाई साम्य पार्नका लागि उहाँले भावी प्रधानमन्त्री केही समयपछिको प्रधानमन्त्री अब वामदेव गौतम हो भनेर उहाँले वामदेव कार्ड फाल्नुभयो। त्यो कार्डले पनि केही समय काम गर्यो। तर यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको जसरी राजीनामा मागिँदैछ, अब चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नु होला, उहाँसँग कस्तो खालको कार्ड यति बेला बाँकी होला? हामी आजको कार्यक्रममा प्रधानमन्त्री ओलीकै सेरोफेरोमा, राजीनामाको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक उद्धव सिग्देल। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। प्रधानमन्त्री केपी शर्मा ओली फेरि सङ्कटमा पर्नु भएको छ, उहाँको पद धरापमा परेको छ। अब चाहिँ यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नु होला ताकि स्थायी कमिटीका सदस्य नेकपाका शीर्ष नेताहरूले माग गरे बमोजिम उहाँले राजीनामा दिनुहोला र मार्ग प्रशस्त गर्नुहोला, या कुर्सी अब जोगाउनका लागि उहाँले कुनै स्टेप चाल्नु होला? धन्यवाद रोहितजी। कतिपय विषयहरूलाई त यहाँले पेट बोलीमै चाहिँ भनिसक्नुभयो। प्रधानमन्त्रीजीसँग अब कुर्सी जोगाउनको लागि के विकल्पहरू छन्? वास्तवमा हामीले त्यो विकल्पहरूको बारेमा चाहिँ हेऱ्यौँ भने चाहिँ उहाँसँग विकल्प नभएका होइनन्, विकल्पहरू छन्। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको कुर्सी विशेष गरेर यो 62-63 पछि राज्य सत्ता र पार्टी सत्ता दुईवटालाई चाहिँ हामीले बुझ्यौँ भने पक्कै पनि त्यसबाट प्रधानमन्त्रीजीको कुर्सीको अवस्था कस्तो छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। आजका मितिसम्म प्रधानमन्त्री ओली पार्टी सत्तामा पनि हुनुहुन्थ्यो, राज्य सत्तामा पनि हुनुहुन्छ। मैले पार्टी सत्तामा हुनुहुन्थ्यो भनेको छु है, आज पनि हुनुहुन्छ भनेर भन्न सक्ने अवस्था अब रहेन। त्यस कारण चाहिँ उहाँले पार्टी सत्तालाई लुज गर्दै जाँदाखेरि राज्य सत्ता चाहिँ के हुन्छ, आज प्रश्न चाहिँ यो हो। र पार्टी सत्ता अहिलेसम्म पनि चाहिँ उहाँकै हातमा थियो, तर अब उहाँ पार्टी सत्तामा यति कमजोर भइसक्नु भयो कि त्यसले राज्य सत्तामा चाहिँ अब टिक्न दिन्छ कि दिँदैन भन्ने प्रश्न चाहिँ आज प्रधानमन्त्रीजी समक्ष चाहिँ स्पष्ट रूपमा चाहिँ देखिएको छ। र मैले
अहिले प्रधानमन्त्रीजीको केही दिनका अभिव्यक्तिहरूलाई चाहिँ हेर्दै जाँदाखेरि प्रधानमन्त्रीजी पार्टी सत्ता गुम्दै गर्दाखेरि उहाँ जसरी अत्तालिनु भयो त्यो अत्तालिएको चाहिँ अभिव्यक्तिको रूपमा चाहिँ हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ पहिलो कुरा। र अब प्रधानमन्त्रीजीसँग के छ भन्दाखेरि पार्टी सत्ता छैन, उहाँसँग राज्य सत्ता मात्रै छ र त्यो राज्य सत्ताले को शक्तिले उहाँले के गर्न सक्नुहुन्छ त्यो विषयमा चाहिँ हामी छलफल गऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सकिन्छ जस्तो लाग्छ। पार्टी सत्ता उहाँको हातमा छैन यति बेला, अध्यक्ष त हो तैपनि छैन, उहाँको त्यो बल भनौँ उहाँको पकडमा पार्टी छैन। त्यो भएर पार्टी सत्ताबाट गर्न सक्ने केही छैन। अब राज्य सत्ताबाट कार्यकारी प्रमुखका रूपमा, देशको कार्यकारी प्रमुखका रूपमा उहाँले त्यो कार्यकारी प्रमुखको पद जोगाइरहनका लागि गर्न सक्ने, चाल्न सक्ने कदमहरू के हुन सक्छ? हो, अब हामी यहीँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो पहिलो चाहिँ पार्टी सत्ताले के गर्न सक्छ हामी त्यसमा चाहिँ बहस गरौँ र उहाँको एउटा प्रयास के रहनेछ भन्दाखेरि कुनै न कुनै रूपमा पार्टीमा चाहिँ एउटा हैसियत कायम गर्न सकियो भने त्यसको सहयोग र राज्य सत्ताको दुईटाको सहयोगले चाहिँ केही समय चाहिँ यो लम्बिन सक्छ भन्ने खालको एउटा अनुमान गर्न सकिन्छ। र धेरै सङ्कटका अवस्थामा पनि नेपालका राजनीतिक दलहरूले चाहिँ पार्टीलाई जोगाउने काम गरेका थिए, तर आज परिस्थिति त्यो होइन। झन्डै 2053-54 सालको जुन एमालेको फुटको सङ्घारमा पुगेको थियो, आज वास्तवमा चाहिँ पार्टी सत्ताका चाहिँ दृष्टिले हेर्दाखेरि चाहिँ नेकपा आज फुटको सङ्घारमा पुगेको छ। हिजो महाकाली सन्धिले फुटाएको थियो भने आज एमसिसीले चाहिँ त्यो वातावरण र त्यो पृष्ठभूमि चाहिँ निर्माण गरिरहेको जस्तो हामी देख्न सक्छौँ। र यसलाई हेर्नको लागि चाहिँ एमसिसीलाई पनि जोड्नुपर्ने हुन्छ, त्योभन्दा अगाडिका परिघटनाहरूलाई र त्योभन्दा पछाडि हुन सक्ने सम्भावित घटनाहरूलाई पनि हामीले चाहिँ यसमा जोड्नुपर्ने हुन्छ। त्यसको बारेमा म पछि यहाँसँग चाहिँ छलफल गर्ने नै छु। तर अहिले प्रधानमन्त्रीजीले गर्न सक्ने के हो भन्दाखेरि पार्टी सत्ता उहाँकोबाट घुमिसकेपछि राज्य सत्ताको चाहिँ के चाहिँ शक्तिहरू छ, त्यो शक्तिलाई उहाँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र सरसर्ती हेर्दाखेरि हामीले विगत 4 महिनालाई प्रधानमन्त्रीजीको एक्टिभिटिजहरूलाई हेऱ्यौँ भने यहाँले पनि अघि नै भनिसक्नुभयो कि चाहिँ 2वटा अध्यादेश किन ल्याइयो, त्यसको चाहिँ पुष्टि गर्न सक्नु भएन, जसको कारणले गर्दाखेरि चाहिँ उहाँ डिफेन्सिभ नै हुनुभयो एउटा। दोस्रो चाहिँ उहाँलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ अभयदान दियो यो सङ्कटले, कोभिड-19 को सङ्कटले उहाँलाई अभयदान नै दिएको होइन भने चाहिँ फागुन चैत्र नै चाहिँ उहाँको कुर्सी हल्लिसकेको थियो र त्यो कुर्सी जोगाउनको लागि चाहिँ कहीँ न कतै चाहिँ यसले पनि कन्ट्रिब्युसन गर्यो। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि आज प्रधानमन्त्रीजी यति कमजोर भइसक्नु भयो कि चाहिँ उहाँलाई चाहिँ विकल्पहरू छुटिँदै गएको अवस्थामा छन्। किन भन्दाखेरि कोभिड-19 चाहिँ सरकारको चाहिँ पर्फर्मेन्स चाहिँ यति उदाङ्गियो कि नेपाली जनता यति निराश छन् कि जसको कारणले गर्दाखेरि प्रधानमन्त्रीजीलाई चौतर्फा आक्रमण गर्नको लागि पार्टीभित्रैबाट अत्यन्त सहज भएको परिस्थिति हो। त्यो भएको कारणले उहाँले अब राज्य सत्तामा चाहिँ अहिलेसम्म चाहिँ त संसदीय दलमा अविश्वास प्रस्ताव पनि छैन, पार्टीले चाहिँ राजीनामा चाहिँ मागेका छन् त्यहाँ नेताहरूले, तर चाहिँ किनारमा पुगिसकेको छैन, बैठक पनि सम्पन्न भएको छैन। त्यो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीजीसँग केही विकल्पहरू चाहिँ छन् र उहाँसँग पहिलो विकल्प के हो त भन्दाखेरि चाहिँ पार्टीलाई कुनै न कुनै रूपमा चाहिँ आफ्नो हैसियत कायम गर्ने, त्यसमा पनि चाहिँ संसदीय दलमा चाहिँ कम्तीमा पनि पार्टीको चाहिँ हैसियत हुने खालको चाहिँ अवस्थामा चाहिँ उहाँ पुग्ने। त्यो भनेको के हो भने कम्तीमा पनि 40% चाहिँ संसदीय दलमा हुनु पर्यो, संसदीय दलमा कम्तीमा 40% हुनु पर्यो र पार्टीमा चाहिँ 40% पुग्ने अवस्था पनि उहाँको छैन, जसको कारणले गर्दाखेरि उहाँले भोलि छुट्टै पार्टी बनाउने अवस्थामा चाहिँ संसदीय प्रक्रियाबाट चाहिँ 40% पुर्याएर पनि बनाउन सक्ने सम्भावना। तर हाम्रो चाहिँ कानुनी चाहिँ व्यवस्था के छ भनेर भन्दाखेरि कम्तीमा पार्टी र चाहिँ संसदीय दलमा चाहिँ 40% पुग्नुपर्छ भन्ने छ। तर अब राज्य सत्ता भइरहेको अवस्थामा चाहिँ भोलि कुनै पनि खालको चाहिँ खेलहरू हुन सक्छन्। त्यसको परिणामको रूपमा यहाँले अघि भने जस्तो चाहिँ आफ्ना निकटस्थहरूसँग उहाँले चाहिँ मिटिङ गरिरहनु भएको छ। त्यो भनेको के हो भन्दाखेरि हामीले भोलि छुट्टै पार्टी बनाउन सक्छौँ कि सक्दैन, 40% पुर्याउन सकिन्छ कि सकिँदैन, एउटा चाहिँ अभ्यास त्यहाँनिर, एउटा छलफल त्यहाँनिर भएको हुनसक्छ। भोलि ती कुराहरू त बाहिर आउँदै गर्छन्। एउटा के हो भने उहाँले चाहिँ एउटा छुट्टै पार्टी बनाउने र त्यसपछि गएर चाहिँ मैले यहाँनिर एमसिसी किन जोड्न खोजेको भन्दाखेरि एमसिसीका समर्थक जति छन् नेपाली काङ्ग्रेस त्यसको पुरै समर्थनमा छ। त्यसपछि मधेसवादी दलहरू जसलाई चाहिँ जसपा पनि अहिले भनेर भनिएको छ त्यो पनि त्यसमा समर्थन हुने र कुनै न कुनै रूपमा चाहिँ एमसिसी पास गर्नको लागि चाहिँ सामान्य बहुमत पुर्याउने
नेकपा पुरै नआएको अवस्थामा पनि त्यो एउटा चाहिँ गृह कार्य चाहिँ पनि हुनसक्छ, एउटा चाहिँ सम्भावना त्यहाँनिर देखिन्छ, जसले गर्दाखेरि प्रधानमन्त्रीजीको चाहिँ पार्टी फुड भएर पनि चाहिँ यो सत्ता यात्रा केही समय लम्बिन सक्ने अवस्था चाहिँ त्यहाँनिर देखिन्छ। पहिलो विकल्प त्यतातिर जान सक्छ होला। दोस्रो विकल्प के हो भन्दाखेरि चाहिँ यदि पार्टीले चाहिँ वैधानिक मान्यता पाउन सक्ने अवस्था रहेन भने संसदीय दलमा 40% पुर्याएर र त्यसपछि गएर पार्टीमा 40% पुर्याउने, त्यो दुईटै अवस्था रहन सकेन भने उहाँले दोस्रो विकल्प के हो भन्दाखेरि यसभन्दा अगाडि चाहिँ केही समय अगाडि स्वास्थ्य सङ्कटकाल लाउने भनेर व्यापक चर्चा भएको थियो। यहाँहरू सबैले नोटिस गर्नुभयो होला। त्यो स्वास्थ्य सङ्कटकाल लाउने भनेको के हो त भनेर भन्दाखेरि चाहिँ कुनै न कुनै रूपमा चाहिँ सङ्कटकालको सङ्केत हो। र उहाँ चाहिँ के हो त भन्दाखेरि अब राष्ट्रपतिलाई केही अधिकार दिएर सङ्कटकालको यात्रामा पनि जान सक्नुहुन्छ, किनभने अहिले पृष्ठभूमि पनि त्यस्तै खालको छ। कोभिड-19 को चाहिँ नेपालमा चाहिँ सङ्क्रमणको सङ्ख्या वृद्धितरमा गइरहेको छ। लकडाउनलाई हामीले खुकुलो गरेका थियौँ र यही परिस्थितिमा यसलाई नियन्त्रण गर्नको लागि, यसलाई चाहिँ रोकथाम गर्नको लागि कम्तीमा पनि सङ्कटकाल लगाउनुपर्छ भन्ने खालको एउटा तर्क पनि हुनसक्छ। र त्यसले कति काम गर्छ गर्दैन त आफ्नो ठाउँमा छ। एउटा विकल्प भनेको चाहिँ सङ्कटकाल पनि हुनसक्छ, अहिले बहाना पनि मिलेको छ र सङ्कटकालको सम्भावना पनि त्यति नै देखिन्छ। सङ्कटकाल लगाउने बित्तिकै 6 महिना पनि चाहिँ सरकार अगाडि जान सक्छ, एउटा सत्ता लम्ब्याउने खेल त्यो पनि हुनसक्छ। र त्यसपछि गएर तेस्रो के हो भन्दाखेरि चाहिँ अब सङ्कटकाल त लगाउने र साथसाथै चाहिँ के हो भने यो संसदलाई नै विघटन गरिदिने, संसद विघटन गरेर त्यसपछि गएर संवैधानिक सङ्कटको बाटोतिर पनि जान सक्छ। त्यो सम्भावना पनि त्यति नै देखिन्छ। यसर्थ प्रधानमन्त्रीजीसँग विकल्प छन्, त्यो विकल्पको बारेमा उहाँले चाहिँ व्यापक रूपमा छलफल गर्नुभएको छ। र एउटा स्पष्ट के हो भने प्रधानमन्त्रीजीले पार्टीले राजीनामा माग्दैमा पार्टीको केन्द्रीय समिति बनाऊ, स्थायी समिति बनाऊ, तपाईँको चाहिँ सचिवालयले प्रधानमन्त्रीजीले राजीनामा दिनुहोस् भनेर भन्दै गर्दा पनि उहाँले राजीनामा दिनुहुन्न। उहाँ कुनै न कुनै रूपमा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा रहिरहनको लागि चाहिँ उहाँहरूले हरेक प्रयत्न गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि भोलि यो व्यवस्था चाहिँ सङ्कटमा पर्ने सबैभन्दा ठुलो सम्भावना देखिएको छ। व्यवस्था नै सङ्कटमा। म त्यता एकछिनमा आउँछु। जस्तो यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले अघि भन्नुभयो नि गर्न सक्ने चाल्न सक्ने कदमहरू यी हुन् भनेर, तीमध्येमा सबैभन्दा त्यो बलियो सम्भावना चाहिँ के देखिन्छ ताकि प्रधानमन्त्रीले तत्काल पहिलो कदम चाहिँ यो चाल्न सक्नुहुन्छ है, अनि त्यसपछि यो कदम, त्यसपछि पनि भएन भने यो कदम भन्ने, ताकि उहाँसँग योभन्दा अगाडि केही कार्डहरू थिए, कहिले वामदेव कार्ड थियो, कहिले कार्यकारी अध्यक्षको त्यो कार्ड थियो, ती कार्डहरू उहाँले फाल्नुभयो, केही समय ती कार्डहरूले काम पनि गरे। अब त उहाँसँग तिर त्यस्ता कार्डहरू त छैनन् होला। पक्कै पनि छैनन्। प्रधानमन्त्रीजीसँग अहिले कुनैलाई चाहिँ छक्काएर झुक्क्याएर यो गर्छु, यो आश्वासन दिन्छु, यो भन्ने कुराहरू चाहिँ उहाँसँग समाप्त भइसकेका छन्। उहाँसँग समाप्त हुनुको पछाडि कारण उहाँको चाहिँ कार्यक्षमता नै हो, उहाँको अभिव्यक्ति नै हो। र यो अभिव्यक्तिले गर्दाखेरि चाहिँ आज वास्तवमा चाहिँ नेपाली जनता त लज्जित हुनु परेको छ भने चाहिँ आम राष्ट्रको चाहिँ जुन प्रतिष्ठाको सवाल हो त्यसमा पनि आँच आएको छ। कुनै देशलाई चाहिँ सरकार ढलाउन लागेको छ भन्नु, कुनै चाहिँ तपाईँको एमबिसीले चाहिँ यहाँनिर चाहिँ त्यस्ता खालका गतिविधिहरू गरेको छ भनेर प्रधानमन्त्रीको तहबाट जुन अभिव्यक्ति आयो यो वास्तवमा चाहिँ हाम्रो लागि लज्जाको विषय हो र आम नेपाली जनताको लज्जा हो। उहाँलाई प्रधानमन्त्री बनाएको नेपाली जनताले हो, कुनै देशले, अमुक देशले होइन, कुनै अमुक एमबिसीले होइन, कसैले पनि होइन। त्यसले गर्दा उहाँको अभिव्यक्ति चाहिँ के देखाउँछ भन्दाखेरि उहाँ गलित र थकित भएको अभिव्यक्ति देखाउँछ। त्यसले गर्दाखेरि उहाँले चाल्ने पहिलो स्टेप के हो त भनेर भन्दाखेरि आज पार्टीमा दुईटा कुराको माग गरिएको छ। एउटा प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुहोस्, पार्टीको अध्यक्ष पदबाट पनि राजीनामाको माग गरिएको छ। र भोलि चाहिँ संवाद हुने क्रममा एउटा सम्भावना के रहन सक्छ भन्दाखेरि चाहिँ पार्टी सत्ता पूर्ण रूपमा छोडेर अहिले राज्य सत्तामा मात्रै जाने भनेर चाहिँ भोलि पार्टीले त्यो खालको चाहिँ निर्णय पनि गर्न सक्छ। त्यो भएर चाहिँ पहिलो चाहिँ उहाँ प्रयास के हुनेछ त भन्दाखेरि चाहिँ पार्टी सत्ता छोड्ने, राज्य सत्तामा रहिरहने। यदि यो प्रयास चाहिँ विफल भयो भने त्यसपछि दोस्रो प्रयास भनेको उहाँले चाहिँ आफ्नो शक्तिलाई चाहिँ प्रयोग गर्ने हो। त्यसमा उहाँले चाहिँ कुनै न कुनै खालका चाहिँ अध्यादेशहरू आज पनि ल्याउन सक्नुहुन्छ। जस्तो योभन्दा अगाडि ल्याएका दल विभाजन हो, दल विभाजनको अध्यादेश पनि आउन सक्छ, त्यस्तो अध्यादेश पनि आउन सक्छ। केही अधिकार चाहिँ राष्ट्रपतिलाई चाहिँ प्रदान गर्ने, जस्तो मन्त्री परिषदको सिफारिस। तर संसद चलिरहेको अवस्थामा उहाँले त्यो ढङ्गले अध्यादेश ल्याउनु होला फेरि? सम्भावना छ,
त्यो के छ भन्दाखेरि चाहिँ त्यो अध्यादेश चाहिँ पहिला ल्याउने कि संसद विघटन गरेर अध्यादेश लिएर आउने, जुन पनि कुराहरू हुन सक्छन्। किनभने प्रधानमन्त्रीजी यति आखिरमा यति कर्णमा पुगिसक्नु भएको छ कि उहाँले कुनै न कुनै खालको स्टेप नचाल्ने भने उहाँको कुर्सी त धरापमा परिसकेको छ। त्यसले गर्दाखेरि उहाँ संसद विघटन पनि गर्न सक्नुहुन्छ। तर अहिले हामीले सरसर्ती चाहिँ क्याटेगोरिकल्ली यो चाहिँ सम्भावनाहरू छन् अहिले, किनभने हामीले सम्भावना गरेर केही तथ्यका कुराहरूको आधारमा मात्रै हामीले कुराहरू गर्नुपर्ने हुन्छ। पहिलो सम्भावना उहाँले पार्टीमै मिलाउने प्रयत्न गर्नुहुन्छ, पार्टी अध्यक्ष छोड्नुहुन्छ र राज्य सत्तामा चाहिँ केही समय कायम रहने हिसाबले अथवा चाहिँ राज्य सत्तामा चाहिँ बस्ने हिसाबले पनि उहाँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँले पार्टीका चाहिँ अर्का अध्यक्षसँग चाहिँ घनीभूत रूपमा चाहिँ छलफल गरेर चाहिँ एक खालको निकास पनि निक्लिन सक्छ र उहाँलाई पूर्ण रूपमा कार्यकारी अध्यक्ष, सिङ्गल अध्यक्ष र त्यसपछि गएर चाहिँ यतापट्टि प्रधानमन्त्री आफूले एउटा नेगोसिएट हुन सक्छ। एउटा सम्भावना त्यो देखिन्छ। तर दोस्रो सम्भावना चाहिँ के हो त भन्दाखेरि त्यो हुन सकेन भने दोस्रो सम्भावना उहाँले के संसद विघटन गर्नुहुन्छ कि चाहिँ राष्ट्रपतिलाई मन्त्री परिषदको केही अधिकार, जस्तो सेना परिचालन गर्ने सङ्कटकाल लगाउने भनेको मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले नै हो। त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिलाई सेना परिचालन गर्ने चाहिँ अध्यादेश मार्फत व्यवस्था गरेर पनि दोस्रो सम्भावना चाहिँ त्यो देखिन्छ। अर्थात् उहाँले आफ्नो प्रधानमन्त्री कसैलाई दिनुभन्दा बरु राष्ट्रपतिलाई केही अधिकार दिएर चाहिँ उहाँ त्यो बाटो लाग्न सक्नुहुन्छ। दोस्रो चाहिँ सम्भावना त्यो भयो। र तेस्रो सम्भावना भनेको के हो त भन्दाखेरि चाहिँ होइन पार्टीलाई फोरेर पार्टीको केही अंश र त्यसपछि गएर चाहिँ एमसिसीको समर्थक काङ्ग्रेस र त्यसपछि गएर मधेसवादी दल मिलाएर संसदको मेजोरिटी पुर्याएर पनि उहाँले चाहिँ कुर्सीलाई अगाडि बढाउन सक्नुहुन्छ। र यी सबै भनेका के हुन् भन्दाखेरि यी तात्कालिक कुरा हुन्, यसको दीर्घकालीन कुनै समाधान होइन र यो केही क्षणको लागि सत्ता लम्ब्याउने चाल मात्रै हुनसक्छ। त्यो भएर प्रधानमन्त्रीजीसँग आज एउटै मात्रै विकल्प छ, त्यो के हो भन्दाखेरि सत्ता लम्ब्याउने कि नलम्ब्याउने। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा अगाडि जुन सहमति गर्नुभएको थियो नि, जस्तो वामदेव गौतमलाई प्रधानमन्त्री दिने भनेर, त्यो सहमति कार्यान्वयनको दिशातर्फ चाहिँ प्रधानमन्त्री लाग्ने सम्भावना छ कि छैन? त्यो बाटो त मलाई लाग्छ करिब करिब त्यो क्लोज नै भइसक्यो। त्यतातिर जाँदै जानुहुन्न। किन भन्दाखेरि उहाँले त त्यस्ता सहमति त कार्यकारी अध्यक्ष भनिएको प्रचण्डजीसँग पनि त उहाँले गर्नुभएको थियो। पहिला सहमति के भएको थियो, अढाई वर्ष प्रधानमन्त्री हुने भन्ने थियो र अढाई वर्ष त अब हुँदैछ नि त। अब यति बेला चरम उत्कर्षमा किन चाहिँ यो विवाद पुग्यो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डलाई केपी ओलीले जुन आश्वासन र जुन वचन दिनुभएको थियो ती कुराहरूलाई प्रधानमन्त्रीजीले पालना गर्नु भएन। अढाई वर्षकोमा पहिले चाहिँ सहमति के भयो त भन्दाखेरि कार्यकारी अध्यक्ष दिने र प्रधानमन्त्री चाहिँ हालकै प्रधानमन्त्री केपी ओलीजी रहिरहने 5 वर्ष भन्ने खालको सहमति भयो। तर कार्यकारी अध्यक्ष दिएकोमा चाहिँ कुर्सी विवाददेखि लिएर धेरै कुराहरू त हामीले देख्यौँ नै। कार्यकारी त मै नै हो, पहिलो अध्यक्ष त मै नै हो भनेर उहाँले भनिसकेपछि त्यो कार्यकारी अधिकार पनि उहाँले खोज्नुभयो। खोजिसकेपछि प्रचण्डजी न 2.5 वर्षपछिको प्रधानमन्त्री न त तपाईँको कार्यकारी अध्यक्ष भइसकेपछि सबैभन्दा ठुलो विवादको जड भनेको त्यहाँनिरबाट देखिन्छ। त्यही भएर प्रधानमन्त्रीजीले कसलाई के आश्वासन दिनुभयो, के कार्ड खेल्नुभयो, ती कार्डहरू अब कुनै कतै पनि काम नलाग्ने भइसकेकोले चाहिँ यो स्थिति चाहिँ आएको हामीले बुझ्यौँ। योभन्दा अगाडिका कुनै पनि सहमति प्रधानमन्त्रीले कार्यान्वयन गर्नुहुन्न, त्यो निश्चित हो। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भनेर भन्नुभयो, त्यति बेलाका लागि कुर्सी जोगाउनका लागि मात्रै हो, अपनाइएको एउटा उपाय मात्रै, रणनीति मात्रै हो। त त्यहाँभन्दा ज्यादा केही होइन, केही पनि होइन। भनेपछि वामदेव गौतमलाई प्रधानमन्त्री त्यो भनौँ न एक किसिमलाई हस्तान्तरण गर्ने भनौँ न, त्यो सम्भावना चाहिँ छँदै छैन, कतैबाट पनि देखिँदैन। किन भन्दाखेरि प्रधानमन्त्रीजीको आफ्नो चाहिँ स्वभावगत चाहिँ जुन चरित्र छ त्यो चरित्रले दिँदैन। अघि यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो अनेकन त्यो रणनीति त्यो अपनाएर प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली रहिरहनु भयो भनेदेखि एक खालको त्यो व्यवस्था नै सङ्कटमा भन्ने तपाईँले त्यो शब्द प्रयोग गर्नुभएको थियो। त्यो चाहिँ कसरी, ताकि व्यवस्था कसरी सङ्कटमा पर्छ ताकि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नै
रहिरहनु भयो भने? हो, केपी शर्मा ओली मात्रै नभएर अब अहिले त सबै चाहिँ नेताहरूको बारेमा पनि त्यो प्रश्नहरू उठ्न सक्छ। तर व्यवस्था सङ्कटमा इन द सेन्स के भन्दाखेरि यो व्यवस्थाले पिपुललाई डेलिभरी गर्न सकेन। यो व्यवस्थाले पिपुललाई झन समस्यामाथि झन समस्या थप्दै गयो। त्यति मात्रै होइन, यो व्यवस्थाले राष्ट्रको चाहिँ राष्ट्रिय स्वाभिमान र गर्व गर्ने कुराहरूलाई पनि यसले चाहिँ जगेर्ना गर्न सकेन। सबैभन्दा महत्त्वपूर्ण प्रश्न त्यो हो। त्यो भएको कारणले गर्दाखेरि व्यवस्थाको जुन संरचना छ त्यो संरचना अत्यन्त खर्चिलो र भड्किलो भयो। र कुनै पनि व्यवस्था तपाईँले विदेशीको सहयोगले चाहिँ व्यवस्था तपाईँ सञ्चालन गर्नु छ भने त्यो व्यवस्था कति दिन टिक्न सक्छ र त्यो व्यवस्थाले चाहिँ कुनै पनि चाहिँ डेलिभरी गर्न सक्दैन। आज साँच्चै भन्ने हो भने यत्रो चाहिँ मैले रोकेँ एकैछिन। जस्तो यो व्यवस्थाको सङ्कटको कुरा गर्दाखेरि केपी शर्मा ओली पदमा रहँदाखेरि मात्रै भन्ने होइन, प्रधानमन्त्रीको त्यो पदमा चाहे माधव कुमार नेपाल रहनुहोस्, चाहे प्रचण्ड रहनुहोस्, चाहे झलनाथ, चाहे वामदेव, चाहे जोसुकै रहनुहोस्, चाहे शेरबहादुर देउवा, यति बेला शेरबहादुर देउवाको त सम्भावना कमै रहला होइन, जो रहे पनि व्यवस्था सङ्कटतर्फ उन्मुख छ। एक्ज्याक्टली, यसमा कुनै दुविधै छैन। किनभने तपाईँले कुनै व्यवस्थालाई चाहिँ चलाउनको लागि विदेशबाट अनुदान र सहयोग लिनुहुन्छ र व्यवस्था चलाउनुहुन्छ भने तपाईँको निर्णय त्यहाँनिर लागू हुनसक्छ। त्यसैले गर्दाखेरि हाम्रो निर्णय हाम्रो क्षमतामा चाहिँ अब रहेन। हाम्रो निर्णय कसैले गरिदिनु भयो, जसले चाहिँ पैसा दिन्छ, जसले हाम्रो व्यवस्था सञ्चालनलाई खर्च दिन्छ, निर्णय त उसैले गर्छ। र आज हामीले यहाँ सरस्वती नेकपाको भाँडभैलो देखिरहेका छौँ नि। यो नेकपाको भाँडभैलो यहीँभित्रको मात्रै समस्या होइन, यहाँभित्र अन्तर्राष्ट्रिय शक्तिले पनि चाहिँ सँगसँगै आफ्नो किसिमको चलखेल गरिरहेको छ। के नेपालमा नेकपा र नेपाली काङ्ग्रेस अथवा मधेसवादी दलले एमसिसी रोक्ने यिनीहरूको तागत होइन नि। यहाँ अर्को तेस्रो चाहिँ शक्ति पनि आइसकेको छ जसको कारणले गर्दाखेरि यत्रो ठुलो भाँडभैलो भएको छ। र आज आम्ने सामने हुन लागे ती शक्ति, जसको कारणले गर्दाखेरि यो खालको चाहिँ अव्यवस्था, अस्तव्यस्तता, अराजकताको जुन माहौल यहाँ बनिरहेको छ यो हाम्रा कारणले मात्रै होइन, हामीले अनुसरण गरेको व्यवस्था, त्यसका सैद्धान्तिक आधारहरू र त्यसपछि गएर अन्तर्राष्ट्रिय जगतलाई खुला आमन्त्रण गरेको कारणले गर्दाखेरि यो खालको परिस्थिति आएको। त्यसकारण चाहिँ यो सङ्कट यत्तिकै चाहिँ जाने अवस्थामा छैन। यो सङ्कट टर्दै गर्दाखेरि चाहिँ व्यवस्था पनि सँगसँगै जाने सम्भावना चाहिँ देखिएको छ। अर्को कुरा, प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई भारतले हटाउने, प्रधानमन्त्रीको पदबाट हटाउने त्यो चलखेल सुरु गर्यो भनेर जो भन्नुभयो नि, उहाँले त्यो साँच्चै चलखेल भएको त्यो आभास उहाँलाई भइसकेपछि भन्नुभएको थियो होला या अरू केही थियो होला, र यति बेला उहाँले त्यसो भन्नु अनि प्रचण्ड लगायतका नेताहरूले राजीनामा माग्नु, यो कतै उहाँहरूको मुखबाट जो राजीनामा मागियो नि यो कतै भारतकै बोली त होइन भनेर पनि कतिपयले भनिरहेछन्। त्यो हुन सक्छ या सक्दैन? त्यस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीजीले जुन विगत 1 महिनामा जे जति चाहिँ उहाँले कामहरू गर्नुभएको छ नि, उहाँले चाहिँ के हो भन्दाखेरि पहिला त्यही मोडेलबाट उहाँ सक्सेस हुनुभएको थियो। उहाँले चाहिँ के सम्झिनु भयो त भन्दाखेरि पहिला जुन इम्ब्रागोको बेलामा अथवा चाहिँ यो के भन्छन् अरे यो भारतले लगाएको नाकाबन्दीको बेलामा उहाँले जुन एउटा अडान लिनुभएको थियो र जसरी चाहिँ उहाँले चाहिँ भारतलाई चाहिँ कर्नरमा पुर्याउनु भएको थियो र त्यसले उहाँलाई चाहिँ जुन सफलता दियो त्यो सफलतालाई अहिले फेरि उहाँले अनुसरण गर्नुभयो। नक्सा राष्ट्रवाद पनि त्यसैको परिणति थियो र त्यसपछि गएर भारतलाई गाली गरिसकेपछि त्यसपछि गएर नेपालमा चाहिँ अब यी पार्टीका मान्छेहरू पनि चाहिँ मेरो राजीनामा आयो भने त भारतको इसारामा मागे भन्ने खालको उहाँको जुन प्रि एजुम्सन हो त्यो प्रि एजुम्सनको कारण मात्रै हो। तर उहाँ भारतले त तपाईँको यहाँको सत्ता के, तपाईँको एउटा सानो ब्युरोक्रेसीको कर्मचारीलाई चलाउन सक्ने हैसियत छैन। आज भारतले नेपालको सरकारलाई, नेपालको सत्तालाई चाहिँ नेपालको सरकार ढाल्छ भन्ने कुरामा त हामी कतैबाट विश्वास गर्न सक्दैनौँ। किनभने भारत नेपालको सन्दर्भमा यति कमजोर भइसकेको छ कि उसको केही पनि चल्दैन। भनेपछि कहिलेदेखि चल्न छोड्यो त्यो? यो विशेष गरेर 2072 सालको संविधान घोषणा पश्चात चाहिँ भारतको नेपालमा केही पनि चल्दैन। त्यति बेलादेखि कमजोर भएको नेपाल मामलामा भारत, नेपाल मामलामा त्योभन्दा अगाडि चाहिँ यहाँका हुन्छ नि जे पनि चलाउन सक्थ्यो उसले। त्योभन्दा अगाडि जस्तो माइक्रो म्यानेजमेन्ट भनिन्छ, त्यहाँसम्म चाहिँ उसको चल्थ्यो र त्यो कुराहरू चाहिँ हामीले भिजिबली पनि देखे हो। हरेक सरकार चाहिँ परिवर्तन भइरहँदाखेरि चाहिँ भारतको कुनै न कुनै रूपमा चाहिँ त्यहाँनिर चाहिँ उसको उपस्थिति देखिन्थ्यो।
2072 सालको संविधान घोषणा हुनु पूर्व र 2062-63 को चाहिँ जनआन्दोलन पश्चात यो पिरियडमा भारतको जति पनि चल्थ्यो, तर 2072 सालको संविधान घोषणा पश्चात चाहिँ भारतको नेपालमा केही पनि चल्दैन। अहिले जस्तो चीनको चाहिँ चल्न थालेको हो त त्यसो है। जस्तो यति बेला हुन चाहिँ प्रधानमन्त्रीले भारतले चलखेल गर्यो भनेर भन्नुभयो हैन, तर कतिपयले भनिरहेछन् कि चलखेल चाहिँ भएकै हो, अन्तर्राष्ट्रिय चलखेल बेगर त यहाँ नेताहरूले न त राजीनामामा आएका हुन्, न त यहाँ त्यो खालको आँट नै यहाँ सुरु भयो हो। कहीँ न कहीँको विदेशी त्यो एक खालको शक्ति हैन ममा प्राप्त छ भन्ने त्यो महसुस भइसकेपछि भयो भनेर कतिपयले विश्लेषण गर्छन्। त्यसो भए चीनको चलखेल हो त त्यसो भए? होइन, चलखेल चीनको मात्रै होइन, अनि महाशक्ति राष्ट्र र चीनकै हो। आज जे जति नेपालमा भाँडभैलो भइरहेको छ यी दुईवटा महाशक्ति राष्ट्र आम्ने सामने भएको अवस्था हो। अमेरिका र चीन आम्ने सामने भएको अवस्था हो र यस्तो कटुता भइसकेको छ कि रोहितजी, अहिले पछिल्लो तपाईँले चाहिँ फ्याक्ट्सहरूलाई हेर्नुभयो भने अमेरिकाले साउथ चाइना सीमा 60% वार एसेटलाई कन्सन्ट्रेट गरेको छ। त्यो चाइनाले पनि राम्रोसँग बुझेको छ भनेपछि त्यसको साथसाथै चाहिँ नेपाल मार्फत चाहिँ चाइनालाई कन्टेनमेन्ट गर्छ भन्ने कुरा त आजको होइन, यो 1949 देखिको पोलिसी हो। बिचमा केही समय सम्बन्ध सुधार भयो होला, होइन भने चाहिँ त राइभरली रूपमा चाहिँ त अमेरिकाले चाइनालाई त धेरै पहिलेदेखि हेर्दै आएको हो। त्यसले गर्दाखेरि नेपालको जियो पोलिटिक्सलाई युज गर्ने कुरा हो र त्यो कुरा चाइनाले राम्रोसँग बुझेकोले चाइनाको पनि नेपालमा प्रवेश भएको हो। त्यसका उदाहरणहरू प्रशस्तै छन्। हामीले चाहिँ सामान्य चाहिँ एउटा सबैले बुझ्ने उदाहरण के हो त भन्दाखेरि जब केपी ओलीको चाहिँ सरकार सङ्कटमा थियो, आजभन्दा करिब चाहिँ 1.5 महिना अगाडि यो कोरोना सङ्क्रमणकै कालमा, त्यति बेला चिनिया राजदूत एनसीले जसरी कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई भेट गर्नुभयो नि, त्यसबाट नै के स्पष्ट हुन्छ भन्दाखेरि चाइनाको नेपालमा प्रभुत्व सुरु भइसकेको छ भन्ने कुराको त्यसले सङ्केत गर्छ। र त्यस्तै अरू उदाहरणहरू पनि छन्। र आज यहाँसम्म स्थिति यस्तोसम्म पुगिसकेको छ रोहितजी कि चाइनाले यस्तो चाहिँ नेपालमा चाहन्छ कि चाहिँ अमेरिकाको चाहिँ रिलिफ एड पनि नेपालमा नआओस्, एमसिसी त परै जाओस्, रिलिफ एड पनि नेपालमा नआओस् भन्ने चाहिँ चाइनाको त्यस्तो खालको दृष्टिकोण विकसित भइसकेको छ। र चाइनाले आफ्नो सम्पूर्ण चाहिँ डिप्लोमेसीदेखि लिएर चाहिँ हरेक रणनीतिहरू नेपालमा चाहिँ प्रयोग गरिरहेको छ। र आज कम्युनिस्ट पार्टीको जुन भाँडभैलो छ, हाम्रा कम्युनिस्ट पार्टीका नेताहरूले एमसिसी चाहिएन भनेर चाहिँ त्यो भाँडभैलो मच्चाएको होइन, कसैको ब्याकिङमा चाहिँ त्यो भाँडभैलो मच्चाएको र त्यो ब्याकिङ मचाउनमा चाहिँ पक्कै पनि चाहिँ चीनको हात छ भने चाहिँ अर्कोतिरबाट चाहिँ अमेरिकाको चाहिँ हिजोको चाहिँ जुन लगानी हो, अब चाहिँ हामीले खुलेर भन्नुपर्ने हुन्छ, हिजोको चाहिँ जुन राजनीतिक दल संविधानदेखि लिएर सबैमा लगानी हो, त्यो लगानीको प्रतिफल चाहिँ मलाई एमसिसी मार्फत देऊ भनेर उसले मागे हो। र आजको टकराव भनेको यही नै हो, अर्थात् महाशक्ति राष्ट्रको टकराव एउटा एमसिसी भने अर्को बिआरआई हो। यो दुईवटाको टकरावको परिणाम चाहिँ आजको यो राजनीतिक चाहिँ भाँडभैलो चाहिँ नेपालको हो। यसर्थ हामीले यहाँनिर चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो राजनीतिक दलका नेताहरूले मात्रै यो कुराहरू गरेका होइनन्, बाहिरका शक्ति राष्ट्रहरूको चाहिँ जुन टकराव हो त्यो टकरावको परिणतिको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने कुरा हो। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीले मानिलिउँ उहाँले अध्यक्ष पदबाट म राजीनामा दिन्न, म प्रधानमन्त्री पदबाट पनि राजीनामा दिन्न, तपाईहरूले जे गर्न सक्नुहुन्छ ल गर्नुहोस् भनेर अन्य नेताहरूलाई भन्नुभयो भने त्यति बेला अन्य नेता भनौँ न सचिवालय स्थायी कमिटीका तर्फबाट उहाँलाई फिर्ता बोलाउने त्यो निर्णय हुन सक्ने सम्भावना छ कि छैन? त्यो त अब त हुन सक्छ रोहितजी, किनभने यसभन्दा अगाडिसम्म कुनै पनि मिटिङमा सरकारको कार्यशैलीको बारेमा विरोध गरिन्थ्यो, मन्त्रीहरूको कार्यशैलीको बारेमा विरोध गरिन्थ्यो, तर यसपालि के गर्यो, प्रधानमन्त्रीजी तपाईँका कारणले गर्दा पार्टी पनि सङ्कटमा पर्यो, देश पनि सङ्कटमा पर्न लाग्यो, यसकारण तपाईँले राजीनामा दिनुहोस्, प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुहोस् र त्यसपछि पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुहोस् भनेर चाहिँ जब अर्का कार्यकारी अध्यक्ष लगायत त्यहाँका शीर्ष नेतृत्वले चाहिँ मागेको भनेर चाहिँ जुन भनिएको छ,
अब उहाँहरू त्यसबाट चाहिँ फिर्ता हुने अवस्था चाहिँ छैन। त्यसकारण चाहिँ प्रधानमन्त्रीजीले तपाईँहरू जे मन लाग्छ त्यही गर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीजीले भन्नुभयो भने उहाँहरूले चाहिँ तपाईँ पार्टीबाट क्या प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र पार्टीले तपाईँलाई फिर्ता बोलायो भनेर भन्न चाहिँ सक्छ। हो, तत्पश्चातको अवस्था भनेको चाहिँ के हुने भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण हो। जस्तो त्यो पछि के हुन सक्ला? त्यो पछिको अवस्था? त्यो पछिको अवस्था भने त पार्टी फुट्ने नै हो। पार्टी फुट्ने नै हो। अर्को त्योभन्दा अर्को विकल्प केही पनि रहँदैन। पार्टी फुट्ने हो। पार्टी फुटिसकेपछि प्रधानमन्त्रीजीले चाहिँ कत्रो गुट चाहिँ बनाउन सक्नुहुन्छ र कति सांसदहरू लिन सक्नुहुन्छ र त्यो सांसदहरू मार्फत चाहिँ भोलि अरू दलहरूसँग एलायन्स गरेर चाहिँ उहाँको चाहिँ सत्ता यात्रालाई चाहिँ लम्ब्याउने कुरा हुन सक्छ। अब भनौँ न त्यो पार्टी जो फुटको अवस्थामा पुग्न सक्छ भनेर जुन यहाँको विश्लेषण रह्यो, मानिलिउँ प्रधानमन्त्री केपी शर्मा ओलीले, हुन त यहाँले भनिसक्नु भएको छ कि नै प्रधानमन्त्री पदबाट त उहाँले कुनै पनि हालतमा राजीनामा दिनुहुन्न, जुनसुकै हत्कण्डा पनि अपनाउन लागि पर्नुहुन्छ भनेर मानिलिउँ उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो अरे होइन, मानिलिउँ त्यसपछि प्रधानमन्त्रीको त्यो कुर्सीमा कुन चाहिँ नेता पुग्न सक्ने सम्भावना देखिन्छ? यो एउटा हाइपोथेटिकल कुरा मात्रै हो रोहितजी। प्रधानमन्त्रीले राजीनामा दिएर कम्युनिस्ट पार्टीको कुनै नेता चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने कुरा मलाई यो हाइपोथेटिकल लाग्छ। यसमा मलाई यथार्थता लाग्दैन। प्रधानमन्त्रीले राजीनामा दिनु भनेको अर्थ के हो त भनेदेखि प्रधानमन्त्री होइन राष्ट्रपतिले पनि चाहिँ राजीनामा दिने स्थिति हो। आजको कम्युनिस्ट पार्टीभित्रको चाहिँ त्यसकारण चाहिँ प्रधानमन्त्रीजीले राजीनामा दिनुहुन्न। यो हाइपोथेटिकल कुरा नगरौँ। प्रधानमन्त्रीजीले राजीनामा दिँदै दिनुहुन्न। प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, किनभने उहाँले राजीनामा दिँदै गर्दाखेरिमा राष्ट्रपतिको पद पनि चाहिँ सुरक्षित रहँदैन। बरु उहाँले अध्यक्ष पद चाहिँ छोड्न सक्नुहुन्छ। अध्यक्ष पद छोड्न सक्नुहुन्छ र अध्यक्ष पद छोडिसकेपछि भोलि कुनै कदम कथा चाहिँ उहाँको चाहिँ कुर्सीमा फेरि सङ्कट आयो भने चाहिँ उहाँले चाहिँ त्यसपछिको चाहिँ संवैधानिक कुसम्म चाहिँ उहाँसँग जान सक्नुहुन्छ। तपाईँले भनेका संवैधानिक कु भनेको चाहिँ संसद विघटनदेखि लिएर संसद विघटन भयो, त्यसपछि राष्ट्रपतिलाई अधिकार दिने, सङ्कटकाल ल्याउने र त्यसपछि गएर यो संवैधानिक प्रक्रियालाई नै समाप्त गर्ने। र फाइनल्ली चाहिँ एउटा कुरा चाहिँ रोहितजी, अहिलेसम्म चाहिँ धेरै घटनाक्रम र तथ्यहरूलाई हेर्दाखेरि चाहिँ मैले बुझेको त के भने प्रधानमन्त्री केपी शर्मा ओली सम्भवतः गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री हो कि त्यतातिर इङ्गित गरिरहेको जस्तो लाग्छ। त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा बमोजिम नै या अरू केही धेरै फ्याक्टरहरू? प्रधानमन्त्री केपी शर्मा ओलीको नि त्यो इच्छा होला ताकि होइन केही हुँदैन भनेदेखि लौ त होइन प्रधानमन्त्रीजीको सबैभन्दा ठुलो तर्क के हो त भन्दाखेरि यो कम्युनिस्ट पार्टीलाई यहाँसम्म ल्याएको मैले नै हो। यो जति पनि म्यान्डेट चाहिँ कम्युनिस्ट पार्टीलाई आएको छ मेरो नेतृत्वमा आएको हो, मेरा कारणले आएको हो। यसर्थ म चाहिँ 5 वर्ष प्रधानमन्त्री हुँदैन भने अरू कोही पनि प्रधानमन्त्री हुँदैन। उहाँको तर्क नै त्यही हो। र सामान्य ढङ्गले हामीले हेर्दाखेरि प्रधानमन्त्रीजीलाई नै दिएको यो हो, तर त्यसका चाहिँ अरू फ्याक्टरहरू पनि त्यसमा जोडिए हो। यहीँनिर यो समन्वयको भनेको प्रधानमन्त्रीजी 5 वर्षको प्रधानमन्त्री हो। उहाँले जस्तो किसिमको चाहिँ पर्फर्मेन्स गर्नुहुन्छ त 5 वर्षको प्रधानमन्त्री हो भने कार्यकारी अध्यक्ष चाहिँ पुष्पकमल दाहाल नै हो, हुनुपर्ने त्यो हो। किनभने पुष्पकमल दाहाल चाहिँ यदि तत्कालीन एमालेसँग नजोडिएको भए कम्युनिस्ट पार्टीको यो अवस्था त हुँदैन थियो नि त। त्यसले गर्दाखेरि त्यो सत्ताको भागभण्डा, पार्टी सत्ता र चाहिँ राज्य सत्ताको भागभण्डा चाहिँ जुन भएको थियो त्यो भागभण्डाको इमान्दारीपूर्वक चाहिँ तपाईँको अहिले कार्यान्वयन नभएको कारणले गर्दाखेरि यो आन्तरिक मामला हो। अन्तर्राष्ट्रिय मामला त धेरै छन् यसमा। त्यसको साथसाथै चाहिँ अहिले के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीजीको कार्यक्षमता अत्यन्त फितलो र त्यसपछि उहाँको अभिव्यक्तिहरू अत्यन्त गैर जिम्मेवार। मेरो अन्तिम जिज्ञासा यहाँसँग, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो भारतले चलखेल गरेर मलाई प्रधानमन्त्रीको पदबाट हटाउन लाग्यो भन्ने यो अभिव्यक्ति उहाँले सार्वजनिक नगरेको भए यति बेला नेकपाका नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग्ने त्यो तहमा पुग्थ्यो होला नि, पुग्दैन थियो होला? होइन, प्रधानमन्त्रीको राजीनामा माग्ने अवस्थामा आइसकेको थियो। किन भन्दाखेरि त्यो चाल पाएरै उहाँले बोल्नु भयो। एकदमै त्यो चाल पाउनु भएको र प्रधानमन्त्री चाहिँ वास्तवमा राजीनामाको अवस्थामै पुगिसक्नु भएको छ। उहाँले चाहिँ के हो भन्दाखेरि चाहिँ केही पनि गर्न सक्नु भएन। र आज साँच्चै भन्यो नि
पिपुल चाहिँ विद्रोहको अवस्थामा भनेको त्यो पुगिसकेको छ। सरकारको पर्फर्मेन्सका कारणले नै नेकपाका अन्य नेताहरूले राजीनामाको विषय उठाउनुहुन्छ। प्रधानमन्त्रीले पर्फर्मेन्स गरेको भए त उहाँले त बोल्नै सक्नुहुन्न थियो। हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। ल, यहाँले यो मौका दिनुभएको यहाँलाई पनि पुनः धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।